हाम्रो बीचमा सुपरिचित अनुहार सबैले चिनेको एउटा बौद्धिक व्यक्तित्व राजनीति विश्लेषक अरुण सुवेदी हुनुहुन्छ। तपाईलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु अरुणजी। धन्यवाद ऋषि। अब देशको राजनीति कता जान्छ? दुर्घटनातिर जान्छ कि सहमतितिर जान्छ कि निर्वाचनतिर जान्छ कि संसद पुनर्स्थापनातिर जान्छ? हैन, दुर्घटना र सुघटना भन्ने चाहिँ मान्छेको नेपालका जुन राजनीतिक शक्तिहरू छन्, कुनै शक्तिले इच्छा गरे अनुसारको परिवर्तन भएन भने उसलाई दुर्घटना होला, अर्को शक्तिले इच्छा गरे अनुसारको परिघटना भयो भने त्यो सुघटना होला उसलाई। त्यसकारण यो आफैमा सापेक्षित कुरो हो। त्यस चाहिँ घटना चाहिँ घट्ने स्थिति देखिन्छ कस्तो घटना घट्ला त राजनीतिमा। र अब यस्तै अब चौबाटोमै छ। पहिले अब पुस 5 को हैन 5 गते हैन संसद विघटन भएको पहिलो विघटन पुस 5 को विघटनबाट जसरी चौबाटोमा आएको थियो अहिले पनि ठ्याक्कै त्यही चौबाटोमा छ। र मेरो त एउटा आफ्नै ब्लग पनि मैले अपलोड गरेका थिएँ, सिसिफस मार्गमा नेपालको राजनीति भनेर। अब अहिलेको द्वन्द्व हेर्दाखेरि संसद पुनर्स्थापना गराउने पक्षको पनि निर्वाचन केपी ओलीले नगराइदियो हुन्थ्यो भनेर बढी चाहिँ जोड गरेको जस्तो देखियो। अरू बाँकी सैद्धान्तिक अडान आफ्ना आफ्ना ठाउँमा व्यवहारिक अडान स्थिति त्यो देखियो। प्रधानमन्त्रीजीको पनि संवैधानिक रूपमा पनि र जसरी भए पनि मैले नै गराउनुपर्छ भन्ने स्थिति देखियो। निर्वाचन त यही संविधान रहिरह्यो भने पनि अब त 1.5 वर्षमा हुनु नै छ। लगभग प्रधानमन्त्रीजीले 3 वर्ष शासन गर्नुभयो, 1 वर्ष अब संसद विघटन गरेर मुद्दा लड्दै हुनुहुन्छ, अर्को वर्ष त निर्वाचनको प्रक्रिया सुरु भइहाल्छ। यो परिस्थिति चाहिँ छ। निर्वाचन र संसद पुनर्स्थापनै भए पनि सहज स्थिति देख्दैन म। कुनै पनि प्रकारको बिलहरू पास गर्न सक्छ। संसद पुनर्स्थापना भयो भने निकास पाउँदैन देशले, पाउँदैन। अब त्यसबाट पनि अर्को प्रधानमन्त्री बन्न सक्ने अवस्था छैन। प्रधानमन्त्री कोही बने पनि विश्वासको मत लिन सक्ने अवस्था देखिया छैन। त्यसमा शेरबहादुर देउवा प्रधानमन्त्री बनेर विश्वासको मत प्राप्त गर्न सक्नुहुन्न संसद पुनर्स्थापना भयो भने पनि। त्यो गणित देखिँदैन अहिले पनि। उहाँको पक्षमा बहुमत छैन पार्लियामेन्टमा, देखिँदैन कि अहिले पनि त उहाँको त लगभग बहुमत गर्दाखेरि त कुविधानै बहुमत हो नि त। किन कुविधानै बहुमत भने संसदीय मर्यादा अनुसार चाहिँ एमालेका 26 जना कि कतिजनाले हस्ताक्षर गरेका छन् नि त। न त 40% मिलाएर फुटेर गएको पार्टी हो, न त्यो संसदीय दलले निर्णय गरेर हस्ताक्षर गरेका व्यक्तिहरू हुन् ती। त्यसकारण अहिले पनि कुविधा नै बहुमत छ उहाँको। र अब पुनर्स्थापना भयो भने पनि संसदमा बहुमत उहाँले कमान्ड गर्न सक्ने स्थिति आउँदैन। तर के हुन्छ भने उहाँ नै उहाँ नै प्रधानमन्त्री नियुक्ति हुनुभयो भने उहाँले विश्वासको मत लिन नसक्दाखेरि संसदका त्यो संविधानका सबै धारा प्रयोग गरेर अब निर्वाचन चाहिँ उहाँकै नेतृत्वमा निर्वाचनमा जानुपर्ने स्थिति आउँछ। त्यति मात्रै फरक हो। त्यसो निर्वाचन कसले गराउने भन्ने लडाइँ हो अहिले। अब एक किसिमले व्यवहारिक लडाइँ त्यो पनि हो, तर त्यतिमा मात्रै सीमित चाहिँ छैन। यो लामो सैद्धान्तिक लडाइँबाट अहिले यो परिस्थिति निर्माण भएको हो। र अहिले जुन अब हरेक अचम्म पनि लाग्छ कहिले दलको मुद्दा अदालतमा, संसदको मुद्दा अदालतमा, कानुनको मुद्दा राष्ट्रपतिले अध्यादेश निक्लियो अदालतमा, सबै अदालतमा गएर सम्पूर्ण पोलिटिकल इस्यु सम्पूर्ण राजनीतिक मुद्दाहरूको समाधान चाहिँ अदालतबाट हुँदैन। र यो सबै परिस्थितिले के कुराको सङ्केत गरिरहेको छ भने अब हामीले जुन यो संविधान निर्माताका जस्तो प्रकारको शक्ति सन्तुलन र जस्तो प्रकारका सैद्धान्तिक आधारहरूमा यो संविधान निर्माण गर्यौं, यो संविधानको आजसम्म अभ्यास गर्दाखेरि संविधानको अभ्यास गर्ने यत्रो ठुलो सबल जनमत लिएर अभ्यास गरेका प्रधानमन्त्री नै अब यो संविधान अन्तर्गत अभ्यास गर्न असक्षम हुनुभयो। 3 वर्षमै उहाँले संसद विघटन गर्नुपर्ने परिस्थिति आयो भने अब चाहिँ यसलाई यो संविधानलाई कुनै न कुनै किसिमबाट संविधान चाहिँ संकटमा पर्यो। त्यसो भए संविधान संकटमा पर्यो भन्दाखेरि संविधानका शाश्वत मान्यताहरू संकटमा कहिल्यै पर्दैनन्। जस्तो प्रेस स्वतन्त्रता संकटमा पर्दैन, यो संविधानले गरेका आधारभूत मानवाधिकारहरू संकटमा पर्दैन। अब केही मान्छेहरूले संसदीय प्रणाली संकटमा पर्यो भन्छन्। कि प्रजातान्त्रिक अभ्यासै नगरेर एउटा मान्छेलाई सोभेरियन बनाउनु पर्यो, 19 सालको महेन्द्र खोज्नु पर्यो कि होइन, कि अब चाहिँ अर्को सैनिक तानाशाह खोज्नु पर्यो।
होइन भने कुनै पनि प्रणालीमा त्यो जङ्गबहादुर खोज्नु पर्यो। जङ्गबहादुर अब त पुरातन युग भयो होइन, पुरातन युगको जङ्गबहादुर। पुरातन युगको जङ्गबहादुर खोज्नु पर्यो। होइन भने कुनै पनि प्रणालीमा जानुहोस् तपाईँ, अमेरिकन प्रणाली जानुहोस्, फ्रेन्च प्रणालीमा जानुहोस्, ब्रिटिस वेस्टमिन्स्टर प्रणालीमा जानुहोस्, तिनैवटा प्रणालीमा जनताको सार्वभौम अधिकार भनेको संसदले प्रयोग गर्छ र संसदीय सर्वोच्चता नै हुन्छ। अमेरिकाको राष्ट्रपति जति शक्तिशाली भए पनि संसदले इम्पिच गरेर फ्याल्न सक्छ। त्यस कारण त्यो अब फ्रेन्च मोडेलमा पनि त्यो हुन्छ। फ्रेन्च मोडेल भनेको हाम्रो श्रीलङ्कामा जुन अहिले हाम्रो नजिकैमा चालु छ। त्यस कारण संसदीय प्रणाली असफल भनेर पनि मान्ने म चाहिँ तयार छैन। कसैले बहस चाहिँ गरिरहेको छ यसको विस्थापनको, बहस धेरै भयो तर यसको पूर्व 5 जना प्रधानमन्त्रीहरूले संयुक्त अपिल निकालेर भने हाम्रो देशमा संविधान सङ्कटमा केपी शर्मा ओलीले संविधानलाई समाप्त पार्ने कुचेष्टा गर्नु भएको छ। हो, संविधान यो दुईटा कुरा चाहिँ तपाईँले महत्त्वपूर्ण उठाइदिनु भयो। संविधान सङ्कटमा पर्यो भन्दाखेरि केपी ओली त जनरल त होइन, उहाँले गर्न त पक्कै खोजे होइन होला। भने संविधान निर्वाचन गराउन खोजिरहेका छन् केपी ओलीले, भने यही संविधान अन्तर्गतै निर्वाचन हुने होला। त्यस कारण निर्वाचन गराउँदा संसद विघटन हुँदाखेरि चाहिँ संविधान सङ्कटमा परेको अवस्था होइन अहिले। उहाँहरूले पनि त ल निर्वाचनमा भाग लिन्छौँ, लौ गराउन त भनेर हिँड्नु पऱ्यो नि त, त्यसमा सङ्कटमा परे होइन। तर यसको सुगबुगाहट, अब यहाँ कन्स्पिरेसी थ्योरीको कुरा नगरौँ, तर यसको कारण चाहिँ के हो भने प्रणाली अब प्रजातन्त्र र संसदीय प्रणालीसित सरोकार नराखेका संविधानका विशेषताहरू बनायौँ हामीहरूले। त्यसको हामीहरूले प्रस्तावनामा विशेषता बनायौँ, अनि धर्मनिरपेक्षता भनेर विशेषता बनायौँ। अहिले आएर पो थाहा भयो मलाई त लेनिनका पालाको जस्ताको तस्तै ल्याएर धारा 3 बनाएर छ प्रचण्ड र बाबुरामले यो संविधानमा, होइन? यस्ता कुराको विस्थापनका लागि सुगबुगाहट हो र केपी ओलीले त्यो प्रयत्न गरे हो भने त शेरबहादुरजीले त यो कसरी यो 5 जनाकोमा हस्ताक्षर गर्नुभयो? मलाई त्यो चाहिँ अचम्मको विषय लाग्यो। शेरबहादुरले किन हस्ताक्षर गर्नुभयो? किन गर्नु हो? यो चाहिँ मेरो प्रश्न यो चाहिँ प्रश्न हो शेरबहादुरजीलाई है, हस्ताक्षर यो हो भने संविधान विस्थापन भने हो भने संविधानमा संसदीय प्रणाली पनि विस्थापन हुने स्थिति देख्दिनँ म है। एक अब आवधिक निर्वाचन पनि विस्थापन हुने स्थिति देख्दिनँ। नेपालमा सेना आएर तुरुन्तै टेकओभर गर्ने स्थिति पनि छैन। प्रधान सेनापतिले मसँगै भन्नुभयो, मैले सोधेको प्रश्न भन्नुभयो, हामी दलले जे भने अथवा सिस्टमको बारेमा हामी क्लियर कट छौँ, संविधान सम्मत हामी हिँड्छौँ। सेना भने जहिले पनि शासनमै हुन्छ क्या, सेना शासन बाहिर अहिले पनि छैन। सेना भनेको शासनकै अङ्ग हो। त्यसकारण सबअर्डिनेटिङ रोलमा सेना आउन सक्छ, त्यसमा ठुलो कुरो भएन। तर सेनाबाटै राष्ट्राध्यक्ष फुली लगाएको मान्छे राष्ट्राध्यक्ष, फुली लगाएको मान्छे प्रधानमन्त्री हुने स्थिति पनि होइन। केपी ओली फुली लगाएको मान्छे त पक्कै होइन नि। त्यसकारण त्यो सिस्टम चाहिँ अप्ठ्यारोमा पर्दैन। अब शेरबहादुरजीलाई नेपालमा प्रचण्ड र बाबुरामलाई आपत्तिको कुरो म बुझ्छु, यो कुरा चाहिँ त्यो प्रियम्बल भने के अरे प्रस्तावनामा भएको समाजवादको अवलम्बन गर्दै के अरे समाजवाद उन्मुख भनेको छ नि, त्यसप्रति त्यत्रो मोह हो कि शेरबहादुरजीलाई? यो धारा 3 मा चाहिँ अस्ति ठुलो मोह हो कि? अब यो त नयाँ आएको छ नि धारा 3, महतोले कुरा आएपछि त्यो लेनिनका पाला जस्ता ट्याक्राक्क ल्याएर राखेर छ। अनि उहाँको मोह चाहिँ त्यो धर्मनिरपेक्षता प्रति त्यत्रो मोह हो कि? अब विस्थापनमा अप्ठ्यारो परेका यिनै कुराहरू भए र सङ्घीयताको सिद्धान्त नमानेको सङ्घीयता, बिना पत्ताको यो बोझ, यो के प्रतिको मोहले चाहिँ शेरबहादुरजीले त्यहाँ हस्ताक्षर गर्नुभयो त? त्यो चाहिँ एउटा शेरबहादुरजीलाई ठुलो प्रश्न हो मेरो है। अब अर्को तपाईँको प्रश्न के थियो? अर्को 5 विदेशी 5 जना प्रधानमन्त्रीहरूको वक्तव्य आयो, हाम्रो देशमा विदेशी चलखेल बढ्यो। कहाँबाट बढ्यो? भारतबाट कि चीनबाट? होइन, म यसको कुरा भने विदेशी चलखेल बढ्यो भनेर उहाँले भन्नुभयो होइन। अब यसलाई चाहिँ मैले धेरै ठाउँ ट्विट पनि गरेको थिएँ। अब हम करें तो लीला, वो करे तो क्यारेक्टर ढिला अनि हिन्दी हो। यो त बडो स्वस्थ जनताले बुझ्ने भाषामा भनिदिन्छु। तपाईँको जनता जन्ना चाहन्छन् नै सोमा, जनताले नै बुझ्ने भाषामा भन्ने मैले। हेर्नुहोस्, 2 किसिमको छ विदेशी हस्तक्षेप। विदेशी साँच्चै हस्तक्षेप भनेको चाहिँ उसको मात्रै स्वार्थका लागि एउटा कुनै देशको
भूमि उसले उपयोग गर्यो, शासन उपयोग गर्यो, स्रोत उपयोग गर्यो भने त्यो चाहिँ विदेशी हस्तक्षेप हो आफ्नो एकल स्वार्थका लागि। तर त्यो देशको पनि स्वार्थका लागि र आफ्नो पनि स्वार्थका लागि कुनै काममा कुनै पनि राष्ट्र सक्रिय भयो अमुक देशमा भने त्यो चाहिँ सहकार्य हो। अब तपाईँ भन्नुहोस् 2004 सालमा नेपाल जोगाउन ब्रिटिस र अमेरिकनहरूले गरे, किन भारतमा एनेक्सेसन हुने स्थिति निर्माण भएन। त्यो ब्रिटिसहरूको हस्तक्षेप हो कि सहकार्य हो? 7 सालको क्रान्तिमा भारतहरूसितको सहकार्य हो कि हस्तक्षेप हो? 17 सालमा अझ 15 सालको निर्वाचनमै पनि सुवर्णजी प्रधानमन्त्री नहुनु भएको, मन्त्री परिषदको अध्यक्ष नहुनु भएको भए निर्वाचनै हुँदैन थियो। हेर्नुहोस्, सुवर्णजीलाई यहाँ निर्वाचन गराउन सहयोग गर्ने सारा कुराहरूमा पनि भारतीय नेहरूजीको रोल छ। त्यो हस्तक्षेप हो कि सहकार्य हो? 17 सालमा बिपी कोइरालासित पटक्कै कुरो नमिलेपछि नेहरूजीले महेन्द्रलाई त्यत्रो ठुलो सपोर्ट गरेर सत्तामा लिएर आएर रोयल कुनै गराएको त सहकार्य हो कि हस्तक्षेप हो? हैन। 36 सालमा पनि त्यस्तै छ। 46 सालको सहकार्य हो कि हस्तक्षेप हो? र 63 सालको सहकार्य हो कि हस्तक्षेप हो? अब पनि संविधानका अघि मैले भनेका विषयवस्तुहरूको विस्थापनका लागि नेपालको कुनै आन्तरिक शक्तिलाई र नेपालको आन्तरिक अवस्थामा कुनै पनि मित्र राष्ट्रले आफ्नो उपस्थिति जनाएर सहकार्य गर्छ भने, कुनै कार्य गर्छ भने त्यो सहकार्य हो कि हस्तक्षेप हो? सहकार्य हो कि हस्तक्षेप? अब उहाँहरूले, म पोलिटिकल लिडर हुँ, होइन तपाईँको त आफ्नो मत छ नि त। म पोलिटिकल लिडर हुँ, मैले विश्लेषण गरिदिने हो है। र म के भन्छु भने मानवाधिकार, कुनै अमुक देशको पहिचान, उसको सार्वभौम अस्तित्व, यी सबै कुरालाई, सार्वभौम अस्तित्वलाई अक्षुण्ण राखेर कुनै अमुक देशको आर्थिक विकास, उसको पहिचान संरक्षण, उसमा रहेका शाश्वत प्रजातान्त्रिक अधिकार स्थापित गर्न र जनअधिकार स्थापित गर्नका लागि गरिएको सहयोगहरू सहकार्य हुन् है। नितान्त उसको एकल हितका लागि कुनै पनि देशको सत्ता, स्रोत र भूमि उपयोग गर्नु भने चाहिँ हस्तक्षेप हो। त्यो अवस्था चाहिँ अहिले म देख्छु। त्यसमा भारतले नेपालको राजनीतिमा हस्तक्षेप गरेको छैन। नेपालको राजनीतिमा भारत, चीन, अमेरिका कसैले पनि हस्तक्षेप गरेर अहिले नै नेपालको हस्तक्षेप गरेर नेपालको कुनै पनि सत्तालाई स्थापित गरेर त्यो सत्ता मार्फत नेपालको भूमि, नेपालको स्रोतलाई उसको मात्रै एकल हितमा प्रयोग गर्ने हिसाबले यो संविधान विस्थापन गर्नका लागि अथवा यो नेपालको राजनीतिमा कुनै पनि प्रकारको सरकार स्थापना गर्नका लागि त्यो हदसम्मको हस्तक्षेप र भूमिका अहिले छ भन्ने कुरामा मलाई विश्वास छैन। यो अतिशयोक्ति हो। र उहाँहरूले के भने 46 सालमा म पनि सहभागी मान्छे हुँ। चन्द्रशेखरजीहरू आउँदाखेरि 46 सालमा प्रजातन्त्रको लागि भारतले सहयोग नगरिदिएको भए आज तपाईँको घर घरमा ब्याङ्क, यो यत्रो उदारवादले त्यस पछाडि आएको हो कि घर घरमा ब्याङ्क। आज तपाईँको यो 46 सालभन्दा अगाडि ऋषि धमला र म यसरी कुरा गर्न सक्थ्यौँ। 46 सालको परिवर्तन नभएको भए धेरै कुरा लिएर आयो नि। आज एउटा धादिङको एउटा चाहिँ जुन एउटा आर्थिक रूपले तल्लो तबकाको ऋषि धमला आएर यो औकातमा छ, एउटा धनकुटाबाट हवाई चप्पल लगाएको अरुण सुवेदी आफ्नो कर्मले यो औकातमा आएको छ। कसले दिएको अपर्च्युनिटी? त्यो त खुला समाजले दिएको अपर्च्युनिटी, प्रजातन्त्रले दिएको होइन। आज कस्ता कस्ता मान्छे ब्याङ्कका डाइरेक्टर भएका छन्, कति त्यो ब्याङ्किङ कति आएको छ, एभिएसन धेरै गल्तीहरू पनि भएका छन्, त्रुटिहरू। तर त्यो प्रजातन्त्र मात्र एउटा यस्तो प्रणाली हो जो आफैलाई करेक्सन गरेर लिएर जान सक्छ। त्रुटिहरू भएका छन्। यो संविधानसित असहमति राख्ने मान्छे म पनि हो। यो संविधानमा पनि त्रुटिहरू भएका छन् र ती त्रुटि हटाउनु पर्छ भन्ने परिस्थिति अब चाहिँ आइसकेका छ। र त्यो परिस्थितिका लागि जसरी संविधान बन्दाताका जस्ता हाम्रो शक्तिहरूकोमा सन्तुलन थियो, अब त्यो पुनर्सन्तुलनको अध्यायमा हामी पुगेका छौँ भनेर बारम्बार मैले भनेको छु। अब पुनर्सन्तुलन भने के? पुनर्सन्तुलन भने के हो भने अब जुन 63 साल पछाडि एकलौटी माओवादी वर्चस्वको एजेन्डामा मुलुक प्रवेश गर्यो
र त्यसको कुल परिणाम आज हामीहरूले जे भोगिरहेका छौँ त्यही हो। यसले सकारात्मक परिणाम दिएन। अब माओवादी वर्चस्वलाई काङ्ग्रेस र एमाले अनुसरण गरेर अगाडि बढ्नुपर्छ भन्ने जरुरी छैन। र त्यतिखेर जुन एउटा कन्जर्भेटिभ अथवा परम्परागत शक्तिलाई जसरी हामीले निषेध गरेर सम्पूर्ण रूपमा मुलुकको पूर्ण त दुश्मन एउटा मात्रै छ, यसलाई समाप्त पारेपछि मुलुकमा गुल्जारै गुल्जार हुन्छ भन्ने जुन हामीहरूमा मान्यता स्थापित भयो त्यो त होइन रहेछ आज। र त्यसलाई पनि एउटा सन्तुलनको अध्यायमा लिएर आउनुपर्ने रहेछ भन्ने नेपालमा 4वटा थट छन्। हेर्नुहोस्, एउटा लेफ्ट कम्युनिस्टहरू भए, अर्को लिबरलहरू, त्यसमा वास्तवमा लिबरलमा काङ्ग्रेस र अब एमाले नै पर्थे। अहिले एमालेलाई चाहिँ त्यो माओवादीले बिटुल्यायो, अब हुँदै हुँदै काङ्ग्रेस पनि बिटुलिन थाल्यो त्यतै गएर। अनि अर्को एउटा पहिचानवादी, अर्को भनेको सांस्कृतिक राष्ट्रवादी कन्जर्भेटिभ। अब कन्जर्भेटिभ पूर्व राष्ट्रवादीहरू, राजावादीहरू, राजावादी नै पनि नभन्नुहोस् है, सांस्कृतिक राष्ट्रवादी भनेर भन्छु यसलाई। सांस्कृतिक राष्ट्रियताको पक्षधर भन्नुहोस् यसलाई। र अर्को पहिचानवादी। पहिचानवादी र सांस्कृतिक राष्ट्रवादी एउटै कित्ता हुनुपर्ने हो। त्यो दुर्भाग्यवश हामी पनि कहीँबाट भाँडिएर हाम्रो चाहिँ यो मस्तिष्क नियन्त्रण भन्नुहुन्छ नि, मस्तिष्क नियन्त्रण भएर दुई कित्तामा विभाजित छ। त्यो एउटै कित्ता हुनुपर्ने हो, सांस्कृतिक राष्ट्रवादी कित्ता र पहिचानवादी कित्ता। ती अलग अलग गर्दा पनि यो 4 कित्ता छन्। यो 4वटा सैद्धान्तिक कित्ताको पुनर्सन्तुलन चाहिन्छ। यो पुनर्सन्तुलनका आधारमा अब संविधानलाई पुनर्लेखनको अध्यायमा पुर्याइएन भने चाहिँ यसले लामो समयसम्म किचलो भइरहेको छ। एक दोस्रो कुरो के छ भने हामीलाई रोग छ 2008 सालदेखि। अघि तपाईँले योगेशजीलाई पनि प्रश्न गर्दै हुनुहुन्थ्यो, केपी ओलीले चलाउन सक्नु भएन, उहाँले त्यसको उत्तर दिनुहुन्छ कि भनेर मैले अपेक्षा गरेका थिएँ। कुनै पनि प्रधानमन्त्रीले पुरा कार्यकाल पुरा गरेका छैन, पञ्चायत कालमा पनि गरेका छैन। राजाको त कार्यकालै हुँदैन थियो होइन, त्यो धर्मराजले टिकट नकटाएसम्म। अनि प्रधानमन्त्री कसैले कार्यकाल पुरा गरेका छैन। 8 सालदेखि आजसम्मको अस्थिरताको कारण अब हामीहरूले पत्ता लगाउनु पर्यो। त्यो कारणलाई हाम्रो प्रतिष्ठाको विषय हो कि अब त्यो कारणलाई माथि हामीले पुनर्विचार गरेर अब सम्झौताको विषय हो, अब निर्क्युल गर्नु पर्यो हामीले। यसरी जहिले तैले अस्थिरतामा आएर गिजो लिएर बस्न सकिँदैन। यसको कारण दलहरू हो कि अथवा नेतृत्वकर्ता हो कि अथवा केपी शर्मा ओली हो कि एमाले हो कि नेपाली कांग्रेस हो कि माओवादी हो कि विदेशी भारत हो कि चीन हो कि को हो त? अस्थिरताको जड भनेको नेपाली राजनीतिको अस्थिरताको जड भनेको पहिलो त अस्थिरताको जड आन्तरिकै हुन्छ। जब राष्ट्रको मूल समस्यालाई पहिचान गरेर त्यसलाई समाधान गर्नका लागि गलत नीति अवलम्बन गर्छ अथवा समाधानतर्फ ऊ अग्रसर हुँदैन भने तीबाट अस्थिरता सुरु हुन्छ। नेपाल जस्तो भूरणनीतिक महत्त्वका देशहरूमा, यहाँ मात्रै होइन धेरैवटा देशमा छ, नेपालभन्दा बदतर नियति भएका छ यमनले। त्यो पनि आफ्नो भू रणनीतिक महत्त्वलाई पहिचान गरेर त्यहाँको नेतृत्वले समाधान गर्न नसकेर त्यो दुर्गति भएको हो। इथियोपिया विभाजन भएको छ हेर्नुहोस्। तर ती इथियोपिया विभाजनबाट दुर्गति बिहोरो, ती तलतिरको जिबिटीले समृद्धि हासिल गर्यो हेर्नुहोस्। एकै ठाउँ भू रणनीतिक महत्त्व एउटै हेर्नुहोस्। त्यस्तै गरेर सिङ्गापुरले आफ्नो भू सामरिक महत्त्व अथवा होइन भू राजनीतिक महत्त्वलाई हार्नेस गर्न सक्यो। दक्षिण कोरियाले हार्नेस गर्न सक्यो, उनीहरू समृद्ध भए। हामीहरूले हार्नेस गर्न पनि सकेनौँ, त्यो यमन र इथियोपिया जस्तो बिग्रिहाले पनि छैनौँ हामी। त्यस कारण यो कुरालाई मनन गरेर आन्तरिक कारणले नै बिग्रिने पनि हो र सप्रिने पनि हो मुख्य। तर हाम्रो जस्तो देशमा बाह्य कारण हुन्छ हेर्नुहोस्। यसमा भारतको इन्ट्रेस्ट छ 1 नम्बर, किनभने हाम्रो जोग्राफी नै त्यस्तो छ, हामीले त्यसलाई एभोइडै गर्न सक्दैनौँ। 2 नम्बर अब चीनको पनि केही इन्ट्रेस्ट छ जोग्राफीकै कारणले। चीन र भारतको कारणले अमेरिकाको पनि इन्ट्रेस्ट छ। भारतको कारणले संसारका टेरोरिस्ट आउटफिटको पनि इन्ट्रेस्ट छ। पाकिस्तान लगायत अरू देशहरूका पनि टेरोरिस्ट आउटफिटहरूको पनि इन्ट्रेस्ट छ हेर्नुहोस्। त्यसकारण सबैको इन्ट्रेस्ट छ। यो इन्ट्रेस्टलाई हामीलाई कसरी सम्बोधन गर्ने र कसरी समायोजन गर्ने र सन्तुलन गर्ने
भन्ने हाम्रो नेतृत्वको क्षमता नपुग्दाखेरि हामीले दुर्घटना बिहोर्नुपर्छ। बिपी कोइरालाको दुर्घटना पनि त्यही हो। राजा महेन्द्रले पनि बारम्बार अब कहिले यता कहिले उता लागेर लगभग दुर्घटना बिहोरेकै हो। राजा महेन्द्रले पनि, वीरेन्द्रले पनि बिहोरेकै हो, ज्ञानेन्द्रले पनि बिहोरेकै हो, अहिलेका नेताहरूले पनि बिहोरेकै। हेर्नुहोस्, बिहोरिरहन्छ। राम्रोसँग अध्ययन गर्नु भएको छ। जसरी 5 जना पूर्व प्रधानमन्त्रीले भन्नुभयो र अहिले नेपाली राजनीतिक क्षेत्रमा एउटा चर्चाको विषय पनि भएको छ, केपी शर्मा ओलीलाई भारतको समर्थन छ, त्यसैले बलियो हुँदै जानु भएको छ। जसपाले पनि साध्य महन्त ठाकुर र केपी शर्माले जसपाले नै साध्यको आधारमा भारतको समर्थन छ भनेर भनिहाल्न पनि अप्ठ्यारो हुँदैन कि। बाहिर चर्चा छ नेपाली राजनीति बजारमा। त्यत्रो मत लिएर आएका नेताहरूलाई त्यो हदसम्म पनि हामीहरू नभनौँ। भारतसँग कस्तो सम्बन्ध स्थापित गर्नुपर्छ भनेर फिलोसफिकल डिबेट पहिले नेपाली कङ्ग्रेस हुँदाखेरि नेपाली कङ्ग्रेसभित्रै पनि थियो। बिपी कोइरालाको एउटा फिलोसफी थियो, सुवर्ण शमशेर र सूर्यप्रसादजीको एउटा फिलोसफी थियो। पार्टीभित्रै पनि अलग अवस्था थियो त्यतिखेर। त्यस कारण अब भारतको कष्टमा भन्नुहुन्छ भने यो सबै विवाद आएको भनेको श्याम शरण र रञ्जित रेको आर्टिकल र बाबुरामजीको आर्टिकल पछाडि हो यो सबै। तर उहाँहरूको जिस्ट के थियो भने मोदीजीले चाहिँ दक्षिणपन्थी अथवा लिबरल कन्जर्भेटिभ यहाँको थट भन्नुहोस् अथवा चाहिँ सांस्कृतिक राष्ट्रवादी कित्तालाई सहयोग गर्न थाल्नुभयो। यो हामीहरूका लागि झन् खराब हुन्छ, यो गर्नु हुँदैन भनेर औँलो टडाए श्याम शरणहरूले। भनेको मतलब अहिलेको भन्दा सांस्कृतिक राष्ट्रवादी भनेपछि कता कता राजालाई पनि समर्थन गरे हो कि जस्तो जस्तो स्टाइलले उनीहरूले लेखेका थिए। तर त्यसको जवाबमा भारतको राज्य पक्षबाट के भन्यो भने हामी निरपेक्ष छौँ है, त्यो नितान्त नेपालको आन्तरिक मामला हो भनेर उनीहरूले आफ्नो पल्ला झारे। र यही अवस्थामा के हो भने नेपालको एउटा पहाडे दृष्टिदोष त छ। जो पनि मधेसको नेता आएपछि र त्यसले भारतको इन्ट्रेस्टमा आयो, भारतले ल्यायो सरकारमा भन्ने त राजेन्द्र महतो प्रधानमन्त्री। अझ तपाईँ सञ्जालको कुरा गर्नु हो भने त यति छिचिरै फोर्याइ छ कि भनी साध्य छैन। त्यो अवस्थामा तराईको एउटा दल, तराई केन्द्रित पनि नभनौँ अब, किनभने त्यहाँ धेरै पहाडी अनुहारहरू पनि छन्, र त्यो दल फुटेर महन्त ठाकुरजीहरू यता चाहिँ मतलब केपी ओलीजीलाई समर्थन गर्न आउनुभएको र केपी ओलीजीको पनि जसरी उद्भव यो जुन पपुलर म्यान्डेट भनेर उहाँले लिन खोज्नुभयो, जतिखेर लिनुभयो त्यतिखेर चाहिँ एन्टी इन्डियनिजम इज नेसनलिजम भनेर लिनुभयो। यजिबकि इन्डियासित चाहिँ मतलब ठुलो चाहिँ एउटा शेरवाल लगाएर ढोकै बन्द गरेर नेपाल चाहिँ एकदम गुल्जार हुन्छ भने जस्तो गरेर उहाँ आउनुभयो। अहिले आउँदाखेरि हामीहरूको समस्या के हो भने एन्टी इन्डियनिजम इज नेसनलिजम होइन कि म्यानेजिङ इन्डिया इज नेसनलिजम हो है भन्ने कुरो नेताहरूले पहिलेदेखि पढाएको भए जनतामा पनि त्यो स्थिति जाँदैन थियो। जनतामा चाहिँ जहिले पनि भारतलाई गाली गरेर भोट लिनुपर्ने, सत्तामा आइसकेपछि भारतसितै सहकार्य नगरिकन यहाँ चाहिँ दाल रोटी पनि चल्दैन, ग्यासै आउँदैन, अरू त कुरै छोड्दैन, दाल रोटी पनि चल्दैन। त्यो बाध्यात्मक स्थिति बुझ्दा बुझ्दै पनि नेताहरूले जुन गलत न्यारेटिभ जनताहरूमा लिएर जान्छन् बारम्बार, फेरि एकचोटि होइन बारम्बार जान्छन्। त्यसको दुर्घटनामा र सत्तामा आइसकेपछि नेताहरूको आफ्नै छविमा पनि प्रश्न चिन्ह खडा हुने गर्छ। जस्तो प्रचण्ड, बाबुराम भट्टराई, माधवमा नेपालको भनाइ के छ भन्दाखेरि हामी कमजोर हुँदैछौँ, केपी शर्मा ओली बलियो हुँदै हुनुहुन्छ, अब प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई राखिराख्न चाहन्छ भारत भन्ने उहाँहरूको भनाइ छ। अहिलेका सबै कदमका पछाडि केपी शर्मा ओलीले चाल्नु भएको छ नि, निर्णयहरूको पछाडि भारतको हात छ भन्ने उहाँहरूको निष्कर्ष छ। उहाँहरूको निष्कर्ष त उहाँहरूको आफ्नै इन्टेलिजेन्स छ भने उहाँहरूले त्यो रिपोर्ट छ भने मेरो भन्नु केही छैन। तर बाहिरबाट हेर्दा के देखिन्छ भने नेपालको आन्तरिक राजनीतिमा बारम्बार चाहिँ ड्र्याग भइसकेपछि भारतले जहिले तहिले बेइज्जती खपेकै छ। यसपालि पनि केपी शर्मा ओलीजी अब उहाँसित 95 जना सांसद छन् होइन एमालेकै, त्यो 95 जना के भारतले जुटाइदिया हो? अनि उपेन्द्रजी त्यत्रो शक्तिशाली पार्टीको अध्यक्ष, अनि त्यो 20 जना भारतले खटाइदिया हो? आफ्नो पार्टीभित्र त्यत्रो वर्ष चाहिँ महामन्त्री भइसक्यो, महासचिव भएको माधव कुमार नेपालजीले पार्टीभित्र चाहिँ पकड राखेर त्यो शक्ति सन्तुलनको अध्यायमा केपी शर्मा ओलीजीलाई लान सक्नु पर्दैन। अनि के पार्टी भारतले फुटाइदिया हो कि कानुनले फुटाइदिया हो? यी सबै कुरामा एउटा के छ भने नेपालमा बाँस नुयो भने पनि भारतले गर्दाखेरि नुयो भन्ने जुन एउटा अतिरञ्जनापूर्ण कुराहरू छ त्यो पनि आफैमा गलत छ।
तर मौजुदा परिस्थितिमा आफ्नो सेक्युरिटी इन्ट्रेस्टको लागि भारतले आफ्नो पहल कदमी जहिले पनि देखाउँछ र आफ्ना सेक्युरिटी इन्ट्रेस्ट खास गरिकन आफ्नो सेक्युरिटी इन्ट्रेस्टको कुरा एउटा त जनरल सेक्युरिटी इन्ट्रेस्ट हुन्छ, अर्को कुरो चाहिँ अहिले भारत भनेको संसारमै टेररिजमको सबभन्दा ठुलो थ्रेट भएको राष्ट्रमध्ये हो एउटा, त्यो दुईटा, यो दुईटा इन्ट्रेस्टको लागि नेपालको भौगोलिक अवस्था यस्तो छ कि जो सत्तामा आए पनि त्यो सत्तामा रहेको मान्छेसित आफ्नो कन्सर्न उसले व्यक्त गर्छ त्यो सत्य हो। भोलि अहिले हस्तक्षेप भन्नुहुन्छ, शेरबहादुरजी पनि आफै भोलि प्रधानमन्त्री हुनुभयो भने फेरि केपी जुन मार्गमा हुनुहुन्छ त्यही मार्गमा हेर्नु भएको छ। अब जस्तो उही उभिनुपर्छ, बेकार आफ्नै भोलि दबदबाबाट भारत छ नि धेरै चनाको भएर एकदम सशङ्कित भएर हिँडिरहेको छ। सुन, भारत भोलि शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो भने आज जे कुरामा हस्ताक्षर गर्नुभएको छ नि, जसलाई इन्डिकेट गर्नुभएको छ र आज जे केपी ओलीले गर्नुभएको छ त्यही कुरो भोलि उहाँले गर्नुहुन्छ। अनि भोलि आफै प्रधानमन्त्री हुँदाखेरि कौपिन खुस्किने अवस्थामा आज किन हस्ताक्षर गर्नु भने नि उहाँहरूले, मलाई अचम्म लाग्छ क्या यो नेताहरूको। त त्यसैले उहाँहरूको क्रेडिबिलिटी घरतरी गएको कारण त्यो हो नि त। केपी ओली प्रधानमन्त्रीजीलाई पनि त्यो चुनावको बेलाका उहाँका भिडियोहरू हेर्नुहोस् त अहिले र अहिलेको अवस्थिति हेर्नुहोस् एक। अब अहिले तपाईँले अहिलेको कुरा आउनु हो, चीनको कुरा के हो भन्नुहुन्छ भने भारत किन सशङ्कित हुन्छ चीनसँग जहिले पनि। त्यो खास गरिकन चीनसित सशङ्कित भएको भनेको भारतले अहिले जुन अन्तर्राष्ट्रिय आक्रमण भोगिरहेको छ नि, दुईटा आक्रमण हो। एउटा क्ल्यास अफ सिभिलाइजेसन, सभ्यताको द्वन्द्व, अर्को चाहिँ उसले चीनमा जब मार्क्सिस्ट शासन आयो, कम्युनिस्ट आयो, त्यस पछाडि मात्रै भारत र चीनको द्वन्द्व भएको। नभए इतिहासमा सभ्यताको कारणले भारत र चीनको कहिल्यै पनि लडाइँ भएको होइन। यी एकअर्काका विपरीत र एकअर्कालाई निषेध गर्ने सभ्यताका द्वन्द्वका राष्ट्रहरू होइन भारत र चीन। तपाईँले इतिहास हेर्नुभयो भने पनि हेर्नु, कन्फ्युसियस, अब लाओत्से, यता बुद्ध, महावीर, होइन, उता पश्चिमतिर जरदुश्त, यिनीहरूको सबैको लगभग पाणिनि, यिनीहरूको सबैको एकैचोटि उद्भव भएको छ क्या, एउटै भूगोलमा एकैचोटि यी फिलोसफरहरू आएका छन्, एउटै 50 वर्ष 100 वर्षको अन्तरालमा आएका छन् र तिनीहरूको बिचमा कहिले पनि यहाँ द्वन्द्वात्मक अवस्था आएन। तिनीहरूको फिलोसफीलाई लिएर यो बिचमा द्वन्द्व भएको होइन। द्वन्द्व कहिले भयो भने जब चाहिँ मतलब क्राइस्टले अब इसाई पन्थ, अब्राहमिकबाट इसाई पन्थ र इस्लाम पन्थहरू जब दुईटा अब्राहमिक मतमा दुईटा भए, क्ल्यास अफ सिभिलाइजेसन त्यस पछाडि सुरु भएको हो। र त्यो सिभिलाइजेसनको एट्याक भारतमा छ एकातिर भने, अर्कोतिर त्यो सबै सिभिलाइजेसनका सबै प्रकारका पन्थहरू, सबै प्रकारका धर्महरूलाई निषेध गर्ने एउटा मत आयो नि, मार्क्सिजम। त्यो मार्क्सिजमको शासन चाहिँ चीनमा आएपछि भारत र चीनको पनि द्वन्द्व भयो। हेर्नुहोस्, त्यसै कारणले जब तिब्बत एनेक्सेसन भएपछि भयो, द्वन्द्व भएपछि सेक्युरिटीका कुरा आएर यहाँ मात्रै हो र, लद्दाखमा उसको प्रब्लम छ, उत्तराखण्डमा प्रब्लम छ, हिमाचल प्रदेशमा प्रब्लम छ, नर्थ इस्टमा प्रब्लम छ, सिक्किममा प्रब्लम छ। नेपालको जोग्राफीमा पनि सिधा कुरा छ, चीन माथि छ, भारत तल छ। नेपालको जोग्राफीको कारणले चीनको कुनै पनि यहाँ एक्टिभिटिज भयो भने भारत डिफेन्सिभ, चीन अफेन्सिभ हो। हैन अरुणजी, तपाईलाई थाहा छ जस्तो स्वाभाविक कुरा हो। नेपालमा जहिले पनि एउटा समस्या के छ, भारतको भनाइ के छ भन्दाखेरि नेपालका कम्युनिस्टहरू एक भए भने, कम्युनिस्टहरूको शासन अथवा सत्ता रहिरह्यो भने हामीलाई खतरा हुन्छ भनेर भारतको निष्कर्ष हो। अब निष्कर्ष त उनीहरू जानुन्, तर नेपालमा कम्युनिस्टहरूको उत्पत्ति चाहिँ केही नेताहरूले के भने कम्युनिस्टहरूको जनमत चाहिँ प्रो चाइना निर्माण हुने हो, त्यो नेताहरूले नै गर्ने हो। अब पछिल्लो अध्यायमा अहिले आएर त यति छिचरो स्थितिमा आइसकेको छ कि राष्ट्रवादी हुन पनि हाम्रो चाइना भन्नुपर्ने बेला आइसक्यो। तर नेपालमा कम्युनिस्ट निर्माण गरेर चाहिँ कसले हो? चाइनाले भन्दा बढी निर्माण गरे त। यी पहिलो अध्यायमा दरबारले हो, पछि कसको लगानी भयो, कसले पनाह दियो कम्युनिस्टहरूलाई? नेपालमा रेड कर्नर नोटिस जारी गरेको र टेरोरिस्ट भनेर निर्क्युल गरिएको कम्युनिस्ट नेताहरूलाई हिजो कसले जोगाए? भारतले जोगाए, सबैलाई थाहा छ हो। त्यसै बाबुराम भट्टाई त भारतमै बसेर राजनीति शिकारी खुद यहाँ शिकार हो गया भएको क्या। राज दरबारले पनि
काङ्ग्रेसको शिकार गर्छु भनेर कम्युनिस्टहरूलाई उत्पादन गरेर सबभन्दा पहिले कम्युनिस्टको शिकार दरबारै भयो। अनि यो त गतिलो हतियार छ भनेर हतियार प्रयोग गर्न खोजे दोस्रोपल्ट हिन्दुस्तानी भैयाहरूले, त्यो पनि गलत थियो। उहाँहरू दोस्रो चरणमा शिकार हुनुभयो, अहिले त भोगिराख्नु भयो होला, हुन त खेली पनि राख्नु भयो होला। तेस्रो चरणमा यो त गतिलो हतियार छ भनेर गिरिजाप्रसादले प्रयोग गर्न खोज्नुभयो, अनि काङ्ग्रेसले पनि अहिले त आफ्नो साइज थाहा पाइराख्या होला। त्यसकारण कम्युनिस्ट भनेको आफैमा कसैको हतियार होइन, आफैमा सबल फिलोसफी हो। यो फिलोसफीसित म त असहमत छु, अरू पनि असहमत हुने धेरै छन्, तर यसलाई उपयोग गर्न खोज्दाखेरि धेरै मान्छेहरूले चाहिँ दुर्घटना बिहोरेकै हो। त्यो दुर्घटनामा भारतले पनि बिहोरेको हो, तर नेपालमा चीनको कारणले कम्युनिस्ट चाहिँ निर्माण भएका होइनन्। पछि चीनले कम्युनिस्टहरूको त सेन्टिमेन्टलाई प्रयोग चाहिँ यथेष्ट गरेको छ। कम्युनिस्टलाई एक बनाउन चीनको भूमिका देखियो नि त, पछिल्लो अध्यायमा चाहिँ देखियो। मैले त्यो सबभन्दा पहिले भन्ने मान्छे पनि मै हो। एक गराउने मात्र होइन, चीनले त अब त उदाङ्गै भयो नि। पछिल्लो अध्यायमा केपी ओलीजीलाई विस्थापन गरेर कम्युनिस्ट पार्टीकै अर्को मान्छेलाई प्रधानमन्त्रीमा ल्याउने कोसिस उत्तरतिरबाट हुन थालेपछि नै यो कम्युनिस्ट पार्टीभित्रको विचलन पनि अगाडि आयो। सिधा कुरा छ नि त्यो त। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले नेपाली राजनीतिलाई राम्रोसँग निहाल्नु भएको छ, विश्लेषण पनि गर्नुहुन्छ। आज नेपालका कम्युनिस्टहरूलाई भारतले फुटाउनै चाहेको थियो त? अब भारतले नै फुटाउन चाहेर नै कम्युनिस्ट फुट्ने चाहिँ होइन, होइन। अब भारतलाई हेर्ने दृष्टिकोणमा कम्युनिस्ट पार्टीभित्र पनि अलग अलग दृष्टिकोण छ। एउटा प्र्याग्मेटिक दृष्टिकोण छ, एउटा चाहिँ यो आदत चाहिँ मजबुर दृष्टिकोण छ सिपी मैनाली र रोहितको। उहाँहरूलाई कुनै दिन भारतलाई गाली दिएन भने राति गाँसै नलाग्ने मान्छेहरू छन् एकतरी, उहाँहरूलाई केही भन्नु छैन मेरो। यो त क्रोनिक डिजिज हो एक किसिमको। अब एक किसिमले भारतलाई व्यवस्थापन गर्नुपर्छ भन्ने सोच पनि छ। त्यो दुइटै सोचको बारेमा भारतकै बारेमा दृष्टिकोणको अलग अलग हुनसक्छ भारतलाई व्यवस्थापन गर्ने कुराहरूमा। तर भारतलाई हेर्ने दृष्टिकोणले मात्रै र भारतले गरेको भूमिकाले मात्रै यो अवस्था चाहिँ निर्माण भएको होइन। एउटा कुरो के हो भने यो अवस्था निर्माण हुनको पछाडिको पहिलो पात्रहरू अथवा यो संविधानका आधारभूत प्रजातन्त्र बाहिरका, मैले भने नि, र प्रणाली बाहिरका आधारभूत केही विशेषताहरूप्रति गम्भीर असहमति हुने व्यक्ति केपी शर्मा ओली यो देशको प्रधानमन्त्री हुनुभएपछि नै यो परिस्थिति त सुरु भएको हो नि। उही त 2.5 वर्षसम्म के अरे अविश्वासको मत राख्न नपाउने हुनाले पो त्यो पछाडि धकेलियो त। सुरुदेखि नै त्यो कुरो स्थिति हो प्रचण्डजीहरूको। त्यो पार्टीभित्रै खेलेर यसलाई केही गर्न सकिन्छ कि भन्ने थियो कि अहिले पनि अब एक सूत्रमा भन्दाखेरि संविधानकै ती प्रावधानहरूको निरन्तरता र विस्थापन बीचको लडाईँ पनि हो। त्यसमा नेपाली राजनीतिमा भारतको हस्तक्षेप छैन। हजुर, भारतको इन्टरफेयर गरेको छैन, हस्तक्षेप छैन। मैले त हस्तक्षेप भने सापेक्षित टर्म हो, यो सहकार्य हो कि हस्तक्षेप हो? 46 सालको हस्तक्षेप हो कि सहकार्य? पञ्चहरुका लागि हस्तक्षेप हो होइन? फेरि हुँदैन 17 सालमा महेन्द्रलाई गरेको माथि अहिले पनि 19 सालको तर अहिले त शेरबहादुर देउवा र प्रचण्डको लागि त हस्तक्षेप भयो नि त। फेरि खोइ अब उहाँहरूलाई हस्तक्षेप भने फेरि उहाँ भोलि प्रधानमन्त्री हुनुभयो भने यही बाटोमा हिँड्नुपर्छ क्यारे? फेरि त्यतिखेर अचम्म चाहिँ मलाई के दुई गर्नुहोस् कि तर पपुलिजमको लागि यति तल गिर्नु हुँदैन है शेरबहादुरजी। तपाईँको मात्र आह्वान पनि मेरो। रामशरण महतजी अर्थमन्त्री हुँदाखेरि 78-80 वटा कतिवटा चाहिँ क्वेरी साइटहरूबाट भारतसितको ट्रेड डिफिसिट यो एकदम बढेर गयो। यो व्यापार घाटालाई के गर्ने भन्दा एक तरह यो छटपटाट त हरेक वित्त मन्त्रीको हुन्छ। उहाँ हुँदाखेरि काङ्ग्रेसकै शासनकालमा यो चाहिँ वर्कआउट भयो। त्यो वर्कआउट गरेको विषयलाई बिचरा विष्णु पौडेलले ल्याएर फेरि जता अलिकति यसलाई व्याख्या गरेर राखिदिया भयो हुन्थ्यो। थपक्क राखेछन् अहिलेका अर्थमन्त्रीले। दुर्घटना यिनी परे क्या। भोलि यसको नसो खोर्दै जाँदाखेरि शेरबहादुरजीमै माथि ठोकिन्छ। अनि आफै भोलि फस्ने कुरामा किन गएर हस्ताक्षर गर्ने भने अनि यस्ता छिचरा कुरा र तुरुन्तको पपुलिजमको कुरा भने चाहिँ के हो भने यो निमोनिया हुँदाखेरि दही मिठो लागे जस्तो हो क्या। अब त्यसमा एउटा निष्कर्ष पुगौँ, मोदी र ओलीको केमिस्ट्री अब मिलेको हो नेपाल भारत सम्बन्धमा?
म यसै भन्न सक्दिनँ होइन। मोदी र ओलीको केमिस्ट्री नमिलाएर ओलीसित पनि विकल्पहरू कम छन्, मोदीसित पनि नेपालमा विकल्पहरू कम छन्। कम्युनिस्ट नेताहरूमध्येमा मोदीको सैद्धान्तिक लाइनमा कोही पनि नेता अलिकति पनि नजिक छ भने त केपी ओली नै हो, प्रचण्ड होइन। शेरबहादेउवा पनि होइन, शेरबहादेउवा हुनुपर्ने हो, तर हुन सक्नु भएन। काङ्ग्रेसको बिपी कोइरालाको पालाको लिबरल कन्जर्भेटिजमको लाइन त काङ्ग्रेसले छोड्यो नि त, दुर्भाग्य त्यहाँ हो क्या। शेरबहादेउवा हुनुपर्ने हो, हुनु भएन। त उहाँलाई नै पनि त्यसले चाहिँ अब कतिको भर्तेक पुर्याउँछ उहाँले गर्नुलाई, किनभने पावर गेममा मैले कुरो सिकाउनु पर्ने मान्छे होइनन् शेरबहादेउवा, आफै जान्दछन्, एकदम सार्प मान्छे अब पावर गेममा। अब हुनुपर्ने चाहिँ हो त्यो लाइन। त्यसकारण मोदीको पनि विकल्पहरू देख्दिनँ म यहाँ। अब ओलीजीको पनि के छ भने हामीहरूको इकोनोमिक जोग्राफी, पोलिटिकल, बारम्बार भन्छु, सबै कुराले भारतलाई व्यवस्थापन गर्नु नै नेपालको राजनीतिमा बस्ने मान्छेको सफलता र असफलताको पहिलो मानक हो, भारतलाई कसरी व्यवस्थापन गर्ने भनेर। गिरिजाप्रसाद कोइरालाले हामीलाई भन्ने गर्नुहुन्थ्यो, भारतलाई व्यवस्थापन गर्यो भने मात्रै त्यो मान्छे सफल हुन्छ हो राजनीति। जोग्राफी नै त्यस्तो छ त के गर्नु, मलाई पनि त मनै पर्दैन के। कसैले यो जोग्राफी ब्रुक्क उठाएर चाहिँ ऊ त दक्षिण कोरियादेखि पर्तिरपट्टि लगेर समुद्रको बिचमा ट्याक्क राखिदिएदेखि म बडो खुसी हुन्थेँ। अब बजरङ्गबली त्यस्तो कोही छैन होला अचेल नेपालको जोग्राफी त्यसरी राखिदिने। जोग्राफीले पर्मिट नगरेको कुरामा पाखुरा सुर्केर केही लाग्दैन। त्यसो भए हाम्रो देशमा निर्वाचनको विकल्प छैन। निर्वाचन त यही संविधानमा केही तलमाथि गरेर भए पनि अथवा यही संविधान रहेर भए पनि अब निर्वाचनको विकल्प छैन। म त प्रजातन्त्रमा विश्वास गर्ने मान्छे भएको हुनाले विकल्प हुनु पनि हुँदैन भन्छु नि। केपी शर्मा ओलीकै नेतृत्व सरकारले निर्वाचन गराउँछ कि अर्को नयाँ प्रधानमन्त्री आउँछ? मुख्य प्रश्न त्यही हो। अब अहिलेको जसरी यो हरेक कुराको चाहिँ मतलब नेताहरू बाजेर हरेक विषयमा न्यायालयमा गएर समाधान खोजेर हुँदैन यसरी। अब मैले अघि भनिसकेँ, राजनैतिक पुनर्सन्तुलनको अध्याय हामीहरू प्रवेश गरेका छौँ। त्यसका लागि अब खास गरी त काङ्ग्रेसले नै बरु केपी ओलीजीबाट निर्वाचन गराउँदाखेरि उहाँहरूलाई अप्ठ्यारो हो भने, उहाँहरूले असुरक्षाको वातावरण हो भने त न्युट्रल सरकारको बरु कुरा गर्नु पर्यो नि त। उहाँहरूले बारम्बार अस्थिरता जुन चुनावी सरकार बनाउनु पर्छ भन्ने पक्षमा तपाईँ हो? अब निर्वाचन किन भनिरहेका छैन भने मलाई त्यो लागिरहेको हो। अहिले काङ्ग्रेसले त्यो स्थिति केपी ओलीसित त्यो असहमति हो भने ढोका दुइटै खोल्नुपर्छ क्या। उसले पार्लियामेन्टको ढोका चाहिँ खोलिरहेका छ, पुनर्स्थापनाको लागि मुद्दा हालिरहेका छ। भएन भने र केपी ओलीजीसित असहमति हो भने न्युट्रल सरकारको ढोका पनि त खोल्नुपर्ने हो। पहिले भन्नुपर्ने किन भनिरहेका छैन मैले बुझाएको। त्यसो खिलराज रेग्मीले जसरी नेपालमा छ नि 2027 सालमा निर्वाचन गराउनु भएको थियो, त्यसै गरी चोलेन्द्र शमशेर जवाराको नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने पक्षमा तपाईँ हो? त्यसरी त म भन्न सक्दिनँ। पोलिटिकल फेसको आधारमा पनि न्युट्रल सरकार बन्न सक्छ, सर्वदलीय सरकारलाई पनि न्युट्रलै सरकार भन्नुपर्ने हुनसक्छ। अब न्यायिक नेतृत्वकै नेतृत्व राजनैतिक नेतृत्वमा पनि हुनसक्छ। त्यसका मोडेलहरू त अब यसको अर्थ के हो भने राजनैतिक चाहिँ म त सहमतिको अध्यायमा देश प्रवेश गर्यो, अब संविधानका अक्षर र संविधानका धाराले मात्रै निकास दिएन भन्ने अर्थ लाग्छ यसको। मैले भन्नु अर्थ चाहिँ त्यो हो। त्यसो यो संविधान जान्छ कि यो संविधान बच्छ त हाम्रो देशमा? मैले अघि भनिसकेँ सालको संविधान प्रणाली र जुन छ संसदीय प्रणाली र आधारभूत मानवाधिकार अर्को संविधान लेखे पनि जाँदैनन् ती। बाँकीको हकमा तपाईँले जुन एउटा प्रतिष्ठाको विषय बनाउनु भएका छ, जो प्रणालीसित पनि लेनदेन छैन, प्रजातान्त्रिक अधिकारसित पनि लेनदेन नभएका विषयलाई, ती विस्थापनको लागि नै अहिले राजनीति दुई भागमा विभाजित छ र त्यसैको द्वन्द्वको परिणाम हामीले भोगिरहेका छौँ। थ्याङ्क यू सो मच अरुणजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धन्यवाद ऋषिजी।